bing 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 dom bam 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 bam. Kantipur TVSD. This is me, Sandeep Chetri. You know this? This is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Thank you. Darshmin, our desh Nepal, ma, internationally recognized Bollywood Film Award. I found it. Yes! Yes, I'm so much excited to meet Priyanka Chopra, Katrina Kaif, just chill. Oh my God, hold. Shahrukh Khan, yeah. Hey, Mr. Amitabh Bachchan, I'm so much excited to meet them, and I'm so much excited to see them live. भनेर सोचिरहेको थिएँ, त्यसपछि खबर आयो हुँदैन रे गरौँ हुन पनि हो. नेपाल सरकारले बलिउड फिल्मको अवार्डको निमित्त 1 अर्ब रुपियाँ खर्च गर्न लागेको समाचार मैले सुनिसकेपछि मेरो दिमागमा पनि एकचोटि टिन्न घन्टी बज्यो. यस मतलब टिन्न बज्यो दिमाग. 1 अर्ब रुपियाँ, What is this? 1 अर्ब रुपियाँ एउटा अवार्ड प्रोग्रामको निमित्त गजब छ. नेपाली चलचित्रको निमित्त 1 रुपियाँ खर्च गर्दैन नेपाल गभर्मेन्टले. नो यार, घरको फिल्म हो त्यो पनि कसले हेर्छ? दसैँको बेला तिहारको बेलामा बाहिरबाट यसो नेपालीहरू आउँछ नि, त्यो बेला हेर्छ नि. त्यस्तै फिल्मको लागि के गर्नु पऱ्यो हामीले? हे, फिल्म स्टुडियो बनाउनु डट. पहिला फिल्म राम्रो बनाउनु, अनि फिल्म स्टुडियो राम्रो बनाउँछु भन्ने मानसिकतामा बसिरहेको नेपाल सरकारले बलिउडको एउटा अवार्ड गर्नको निम्ति 1 अर्ब रुपियाँ दिने. त्यहाँमाथि यो काठमाडौँ महानगरपालिकाले 44 करोड रुपियाँ दिने रे. खासमा त्यो पनि उहाँहरूको चाहिँ सेडिङमा सयवटा काममध्येको एउटा काम हो रे. मेरो चाहिँ अब सोचिरहनु भएको 44 करोड. नेपाली कलाकार खाना नपाएर मरिरहेको छ. उपचारको लागि खर्च छैन. सिरियसली यार, अनि एउटा अवार्डको निमित्त 1 अर्ब रुपियाँ खर्च. यो बजेट आफ्नो ठाउँमा मिलाउनुहोस् यार. अवार्ड त हुनुपर्छ भन्ने मान्यता हामी सबै कलाकारको पनि हो, तर पैसा त्यति किन दिने? हुन त हो, कुनै दिन नेपालले विश्व वर्ल्ड कप फुटबल होस्ट गर्ने मौका पाउला, अथवा मतलब समय आउला समय त्यस्तो, त्यस बखत हामीले यो भन्न त मिल्दैन. किन भन्दाखेरि स्टेडियम बनाएर के अर्का देशको खेलाडीहरू उफार्न बनाउने हो स्टेडियम, आफ्नो देशको खेलाडीहरू खेल्नु भएको छैन, त्यहाँ लागिरहेको छ, कहाँ हुन्छ त्यस्तो भनेर भन्ने त होइन होला. तर यो भनिराख्दाखेरि अवार्ड हुनुपर्छ, त्यसले पक्कै पनि नेपालको पर्यटन जुन व्यवसाय छ त्यसलाई ठुलो टेवा पुऱ्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ. किनकि अमिताभ बच्चनले तपाईँ नेपालमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, है आउनुहोस् नेपाल भन्ने शत्रुघ्न सिन्हा आएर नेपाल भन्ने ठाउँ बडा राम्रो छ, हा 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 भनिदिँदाखेरि गजब रमाइलो हुन्थ्यो होला. क्याटरिना कैफले आएर नेपाली जस्ट चिल चिल जस्ट चिल भनिदिँदा मजा आउँछ होला. शाहरुख खानले एकचोटि मैले कमिटमेन्ट गरेँ त नेपाल आउनुहोस्, मजा आउँछ. ए नेपाल I love Nepal. भन्दा राम्रै सुनिन्छ होला, तर त्यो भनाउनको निमित्त
हामी सबै तरिकाले रेडी छौँ कि छैनौँ त्यो पनि विचार गरौँ. मोस्ट नेसेसरी सिक्योरिटीको हिसाबले हामी सक्षम छौँ कि छैनौँ वा कसरी सक्षम हुन सक्छौँ. आर्थिक रूपले त्यो एक प्रकारको लगानी हो भने त्यो लगानीको रिटर्न कतिको हुन्छ त्यो कुरामा पनि क्यालकुलेटिभ हौँ. हो पाहुना हो आउनुपर्छ. पाहुना त हाम्रो निमित्त भगवान हो. तर भगवान्लाई बनाउने मन्दिर आफू बस्ने घरभन्दा चर्को भयो भने आफूलाई बस्ने बास छैन. अनि भगवान्लाई चाहिँ सुन्दर मन्दिरमा बसाउनु सट्टा खर्च गरेर बसाउनु सट्टा बरु मनमा बसाउँ त्यही ठिक हुन्छ. सो लेट्स थिङ्क गर्दा के हुन्छ नगर्दा के हुन्छ. मेरो गुरुबाले भन्नुहुन्थ्यो संसारमा चार किसिमका कामहरू हुन्छन्. एउटा सजिलो काम सजिलो तरिकाले गर्ने त्यो जसले पनि गरिहाल्छ. अर्को चाहिँ गाह्रो काम गाह्रो तरिकाले गर्ने त्यो स्वाभाविक नै भयो. अर्को काम चाहिँ सजिलो काम पनि गाह्रो तरिकाले गर्ने त्यो मूर्खतै भयो. अर्को चाहिँ गाह्रो काम सजिलो तरिकाले गर्ने है. अब यो आइफा भन्या पनि गाह्रै काम हो तर यसलाई सजिलो तरिकाले गर्ने वातावरण बना गुड. सरकारले पैसा खर्च गर्ने कुरा गर्दैछ म कार्यक्रममा चाहिँ पैसा आउने कुरा गर्दैछु त्यो होइन हाम्रो फर्स्ट कमर्सियल ब्रेक. सो वे गोइङ फर आवर फर्स्ट कमर्सियल ब्रेक. डोन्ट गो एनीवेयर स्टे अराउन्ड विथ कान्तिपुर टिभी एसडी. देयर इज लॉट मोर व्हेन यू कम ब्याक. हेलो एन्ड वेलकम ब्याक टु व्हाट द फ्लप. ऑलराइट लेडीज एन्ड जेन्टलमेन टाइम फर व्हाट द फ्लप स्टोरी. लेट्स गो फर आवर व्हाट द फ्लप बट टॉप स्टोरी. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Asar 15 lai dai chura khane din ko sath sathai dhan divas ko roop ma pani manaiyo. Aba nepali le mauka paunu parcha garcha mauka matra paunu parcha garyachu bhanera pradhanmantri le pani saknu bhayeko cha. Yehi mauka le chhopera yes dhan divas ko lakshma bibhinna kisim ka tarangit parne tasbir haru hamle dekhna payau. Yes. Let's see those pictures. He is none other than our former Prime Minister, Dr. Baburam. Bhattacharya. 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 मलाई के लाग्छ भन्दाखेरि कृषि क्रान्ति अरू किसिमका क्रान्ति होइन कृषि क्रान्ति गर्नको निम्ति मैले आफै दुई हल गोरुले लिएर जोत्दैछु. अब नेपाली जनताले त कति जोत्यो खेत जोतेर धान उमारेर कृषि क्रान्ति ल्याउँछु भन्ने मैले विश्वास गरेको छु. हिजोलाई चाहिँ उता पुरै दही चुरो बनाउँदै उठ्छु. दही चुरो चाहिँ खानुपर्छ. कुरा चाहिँ यहाँ दही चुरोले बिगारेको हो नि हाम्रो मान्यता भने उहाँको बनायो वाजबको आफै गजबको तस्विर. अर्को तस्विर ओ माई गॉड धान दिवसको उपलक्ष्यमा यो पिक्चर विशेष त फेसबुकको निमित्त इन्स्टाग्रामको निमित्त खिचिएको तस्विर जस्तो लाग्छ. मतलब धानकै माला धानकै मुकुट के हो धान दिवसको दिनमा त यो भयो. अब के दिपावलीको दिनमा के पटक्का यहाँ भेरेर बस्नु यहाँ नाकवाला पटक्का राख्नु छ रकेट लगाउनु चाहिँ के यार जे दिवस त्यही लगाएर हिँड्नु भएको छ. अर्को तस्विर हेरौँ. ओ यो रमाइलो बालपन गजबको रमाइलो विभिन्न उत्साहपूर्वक धान दिवस मनायो तर यो बालक के रोप्दैछन् टाउको रोपेर के फलाउने आई डोन्ट अन्डरस्ट्यान्ड. ओ भेरी क्रिटिकल सिचुएसन. अनदर पिक्चर ए गइले अघि नै भइरहेको नेपालीले गाउँको पाउनु पर्छ गरे त अब रोप्ने ठाउँ छैन केटोले टाउकैमा रोपे त धान टाउको उफ भगवान् बचाओस्. अर्को तस्विर यी महिला मित्र के गर्दैछिन् उनले धान कहाँ कहाँ उमारिन् किन उमारिन् कसरी उमारिन् भनेर कृषि विशेषज्ञहरू पनि ट्वाँ परेको अवस्था छ.
Why is this dhan falling there? I don't understand. Oh my God, this to umre ko dhan kalle khane wala. Arko heram. Oh, mahila mitra aba. सुतेर धान रोप्न थाल्नु भयो, त्यसपछि उहाँले उठेर उमार्नु थाल्नु भएको छ. ओह, गजबको तस्विर छ. धान दिवसलाई उहाँले ग्ल्यामराइज गर्नुभयो. दिस इज धान दिवस. यसरी धान रोप्नेहरूलाई त्यही धानको खेतमा लगेर 3-4 घन्टा रोप्दै हुन्छ. राइट, ह्याप्पी धान दिवस. अलराइट लेडिज एन्ड जेन्टलमेन, अब अर्को समाचारतिर जाउँ. सरकारी अस्पतालको सेवा निजी अस्पताल भन्दा कम छैन भनेर भन्दै हुनुहुन्छ उप प्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव. सर, मजाक गर्दै हुनुहुन्छ तपाईँ. अरे कमेडी मि भन्नु न, ए भन्नु न भन्नु. सरलाई फेरि धेरै अन छन् कुरा सोध्यो भने सर फेरि उठेर गइदिनुहुन्छ. तर सर, खास कुरा के छ कि यो सरकारी अस्पताल राम्रो छ भनेर भनिदिनुभयो, तर त्यसैमा तपाईँको दुखेसो छ कि कुल बजेटको 10% स्वास्थ्य सेवामा जुन विनियोजन गर्नुपऱ्यो, जम्मा 4% गरेको छ भनेर तपाईँ आफै रिसाइरहनु भएछ. फेरि भन्नुहुन्छ कि निजी सेवा जस्तै राम्रो छ. कसरी हुन्छ? जस्तो फर एन इक्जाम्पल सर, कान्ति बाल अस्पताल हेर्नुभएको छ? त्यो पहिला संसारकै राम्रो बच्चाहरूको अस्पताल जस्तो थियो, तर अहिले बच्चा बच्चा खेल्ने जस्तो अस्पताल भएछ. दिस इज ओन्ली वान रिप्रेजेन्टिङ हस्पिटल. सर प्लिज लुक आफ्टर, बिकज यु आर द हेल्थ मिनिस्टर, ओके? एन्ड आइ एम भेरी सिरियस अन दिस इस्यु, बिकज हेल्थ इज बिगेस्ट इस्यु, ओके? इफ द पिपुल ह्याभ गुड हेल्थ, देन द कन्ट्री ह्याभ अ गुड हेल्थ. If people are patient, the country is fish. Okay? भनिदिनु भएछ कि अस्पताल राम्रो छ. हेर्नुहोस् राम्रोसँग, अस्पताल राम्रो बनाउने जिम्मा तपाईँको, र तपाईँले दिएको जिम्मेवारी पुरा गर्दैन भने दिनु फराक छैन जमाएर, के हामी छौँ नि राम्रो काम गर्नेले, त हामी साथ दिन्छौँ. ओके, वायु सेवा निगम जुन अहिले 37 अर्ब घाटामा छ, 37 अर्ब घाटामा. लेट मी रिमाइन्ड यु, थाई एयरवेज र नेपाल वायु सेवा निगम एकै दिन सुरु भएको. थाईको पेट टाउको सबै भइसक्यो. हाँ, र चाहिँ भयो एउटा पुच्छर पनि. त्यसमा निगमको कर्मचारी युनियनका अध्यक्ष तारणी प्रसाद दाहालले चिनिया विमान नेपाली सेनालाई चलाउन दिने प्रस्ताव राखेका छन्, र त्यसको प्रतिउत्तरमा प्रधानमन्त्रीले भनिदिनु भयो कि अब यो अरूले चलाउन सक्दैन भनेर भन्ने बित्तिकै सेनालाई दिने भनेको के हो? लोचले साबर लगेर सेनालाई दिने के? सेना कबाडी हो भन्ने किसिमको उहाँको मनोभाव थियो. र व्यवस्थापन राम्रो छ भन्ने विश्वास नेपाली सेनाले आर्जन गरेको उपलब्धि भएको प्रधानमन्त्रीले बताउनुभयो. यस, सेनाले त्यसलाई व्यवस्थापन गर्न सक्छ होला, तर वायु सेवा निगम के गर्छ? गर्छ के? जे पनि अरूलाई जिम्मा लगाउनुहुन्छ, तपाईँको काम के हो? जिसका काम उसीका भाया, दुसरा गरे तो डोन्डा पाया भन्छ क्या हाम्रो. त्यो के हो? विचार गर्नुहोला. ओके, रश्मिन, तपाईँ आफू जीवित हुँदाहुँदै तपाईँले आफ्नो मृत्युको प्रमाणपत्र पाउनुभयो भने के होला? त्यस्तै घटना घटेको छ. औरही गाउँपालिका 4 कि 71 वर्षीय जन्तीवती यादवको, या उहाँ हुनुहुन्छ महिला, उहाँको मृत्यु भएको प्रमाणपत्र उहाँको स्वयं छोराले ल्याएर दिएको. माई, तपाईँ हेर्नुहोस् प्रमाणपत्र अनुसार त तपाईँको मृत्यु भइसकेको छ, तर भगवान्को कृपा तपाईँ जीवित हुनुहुन्छ. हे भगवान्, के भइरहेको छ? यसरी कुरा बुझ्दाखेरि उनका अनुसार उनको दिदीको मृत्युपछि दिदीको जुन छोराहरूले उहाँको पनि मृत्यु भइसकेको छ भनेर उहाँको सम्पत्ति पनि हडप्नको निमित्त उहाँको मृत्युको सर्टिफिकेट बनाइदिइसकेको रहेछ जग्गाको लागि. अब यार, बिचरा जीवित मानिस, गाउँको महिला,
उहाँको मृत्यु प्रमाणपत्र बनाउनु के गाह्रो थियो? यता बलुवाटारको है जग्गा प्रधान उहोरको जग्गा त मिलिहाल्छ, त्यो के कुरा हो? तर दिदीमा है तपाईँ जीवित हुनुहुन्छ, त्यसको लागि सत सत धन्यवाद र नमन। र यो जुन सर्टिफिकेट यस्तो बनाएछ त्यसलाई त साफ साफा मिल्ने भइदा त यहीँ बता। ओके, टेक केयर अफ इट। ओके, तर सुबिन अब यो गजबको समाचार पाद अरे समाचार पादको त मेरो क्यामराम्यानले छु भनेको मान्छेले पाद भनेको पारे। तर अब एउटा अनौठो औषधि बनेको छ। यस, पाद जुन दुर्गन्धित हुन्थ्यो अब त्यो सुगन्धित बनाउने औषधि बनेको छ। या फ्रान्सका एउटा कम्पनीले यस्तो औषधि बनाएको दावी गरेको छ। यी मित्र जो छेउमा हुनुहुन्छ दाढीवाला बाबा, उहाँले यो औषधि बनाउनु भएको छ कि तपाईँ त्यो औषधि खानुहोस्, त्यसपछि तपाईँको जति दुर्गन्धित हुन्छ त्यो सब सुगन्धित भइहाल्छ। नाइस नाइस, गजब, पाद सुगन्धित हुन्छ। अब त्यसपछि त मान्छेहरू भन्न थाल्छन् आ रोज फ्लेभर, ओ जास्मिन, त्यस्तो म्याङ्गो फ्लेभर, ओ पाद पनि फ्लेभर फ्लेभरको निकाल्न सकिन्छ होला त्यो औषधि खाएपछि। गजबको, त्यो दुर्गन्धलाई सुगन्धमा परिणत गर्ने यो औषधि उहाँले निर्माण गर्नुभएको छ। त्यस्तै कुनै दिन यस्तो आओस् मनमा भएको दुर्गन्ध पनि सुगन्धमा परिणत हुने, यानि कि नकारात्मक सोचलाई पनि सकारात्मक सोचमा परिणत गर्ने कुनै ओखती बन्दे क्या रमाइलो हुन्थ्यो होला। खैर, अहिलेलाई पाद समेत सीमित रहौँ, पाद समय सीमित रहौँ। ओके, अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई यति नै। नेक्स्ट विक विल बी ब्याक विथ अनदर फ्लप बट टप स्टोरी। टिल देन यु डू टेक केयर अफ योर सेल्फ, कीप ऑन वाचिङ कान्तिपुर टिभी एसडी। औषध पनि खाइसक्यो, कस्तो मग मग बास्ना आयो त। Alright, ladies and gentlemen, after that What the Flop story, we do have another story. That means SEE. Okay, this is not SLC, but SEE ko result aayo. The result was pretty confusing, man. Pahila hamro ye thiyo ki board first, board second, board third. First division, second division, third division. Tespachi board first, board second gap, distinction. Ani first division, second division, third division. Aile grade. A plus, B plus, C plus, D plus, E plus. यो जतिकै प्लस आए पनि विद्यार्थीको स्तर सामुदायिक विद्यालयमा चाहिँ नबढेको गुनासो छ। रिजल्ट वाज द्याट पुअर। सो वाइ इज दिस ह्यापनिङ? के भइरहेको छ त्यहाँ? कसको गल्ती छ त? सधैँ परीक्षार्थीको रूपमा विद्यार्थीहरू हुन्थे, योपालि हामीले यी पढाउने शिक्षकहरूलाई नै सोध्यौँ तपाईँले कस्तो पढाएको भनेर, कस्तो कस्तो शिक्षक देखियो हेरौँ एकपटक। नमस्ते, नमस्ते सबैलाई। अब आज हाम्रो टिम यहाँ किन आएको भनेर चाहिँ तपाईँहरू सबैले थाहा पाइसक्नुभयो होला होइन। अब एसइईको रिजल्ट चाहिँ त्यति राम्रो आएन, विद्यार्थीको गल्ती पनि होला होइन। त्यसमा पनि अब शिक्षकहरूले चाहिँ राम्रोसँग पढाएनन् भन्ने चाहिँ खबर हामीलाई आएको छ। त्यही अनुसारले चाहिँ आज हामी तपाईँहरूको सामान्य सामान्य परीक्षा लिएर चाहिँ यहाँ आएको। तपाईँहरू तयार हुनुहुन्छ? नर्भस त हुनुभएको छैन नि? ओ म्याडम, तपाईँ आउनुहोस्, राम्रोसँग सोध्नुहोस् नि, हाम्रो फेभरेट म्याडम हो। अनि म्याडम, कुन विषय पढाउनुहुन्छ त तपाईँ? म्याथ पढाउनु हुँदो रहेछ। त्यसो भए ए स्क्वायर माइनस बी स्क्वायर के हुन्छ त? ए स्क्वायर माइनस बी स्क्वायर आउँथ्यो मलाई,
ए स्क्वायर माइनस बी स्क्वायर आउँथ्यो ए स्क्वायर माइनस बी स्क्वायर इज कल ए ए स्क्वायर माइनस बी स्क्वायर सानो हो कि ठुलो हो सर के भयो कुरकुर भन्नु ए स्क्वायर म त किताब हेरी हेरी पढाउँथेँ सर त्यही भएर थाहा नै भएन अर्को पालि राम्ररी भन्छु नि है ल ल जानुहोस् तर त्यो ठुलो हो कि सानो हो सर जानु ओ सर तपाईँ आउनुहोस् तपाईँ चाहिँ के पढाउनुहुन्छ विज्ञान पढाउँछु ए विज्ञान पढाउनुहुन्छ हजुर त्यसो भए एच टु ओ एच टु भनेको के हो हेपेको हेपेको होइन क्या सर एच टु ओ भनेको के हो पानी गुड अब यो एच टु ओलाई छुट्याएर देखाउनुहोस् त पानीले छुटाउन सकिन्छ पानीले छुटाउन सकिन्छ त्यस्तो वाया जाति नि त्यही एस टुओमा चोपलेर मारिदिउँला विद्यार्थी कुटुवा टिचर हुँ म मास्टरले कुट्न नपरोस् ल ल ल तपाईँ जानुहोस् ल जानुहोस् ल सर तपाईँ आउनुहोस् अनि तपाईँ चाहिँ के पढाउनुहुन्छ नि म इङ्ग्लिस टिचर हो इङ्ग्लिस टिचर हजुर भनेपछि तपाईँलाई सबै आउँछ डल्लै आउँछ सर डल्लै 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 आउँदैछ ओके त्यसो भए जी ओ ओ जी एल ई के हो यो आइला दिनु भन् त हो के हुनु र यस्तो पढाएर पनि हुन्छ ल जान्छ जान ओ सर अब तपाईँको पाला आउनुहोस् नमस्ते गर्नुहोस् नमस्ते हेड मास्टर अनि तपाईँ चाहिँ कुन विषय पढाउनुहुन्छ विषय के विषय आफू त हेड मास्टर मान्छ अब कक्षा कोठामा कुनै शिक्षक शिक्षिका आएछन् भने जुन कक्षा कोठामा जुन शिक्षक शिक्षिका आएछन् त्यही शिक्षक शिक्षिकाको विषय ठ्याक्कै पढाइदिन्छ जुन शिक्षक आएछ त्यही पढाइदिनुहुन्छ शिक्षिका पनि शिक्षिका नआए पनि पढाइदिनुहुन्छ कुनै पनि कक्षा कोठाको शिक्षक शिक्षिका गैर भएको खण्डमा हेड मास्टरको हैसियतले मैले गएर सबै विषय पढाइदिन्छु घुरादेखि बुढा विद्यार्थीसम्म सबै विषय पढाउँछु बच्चादेखि ठुलासम्म सबै बच्चादेखि सुरु गरौँ न त त्यसो भए तपाईँले त्यो ट्विङ्कल ट्विङ्कल लिटल स्टार भनेर सुन्नु भएको छ हेर्नुहोस् हुन तपाईँको अनुहार अलिकति छ अघि हाम्रो विज्ञान छैन झन् एक्सपेरिमेन्ट गरिसक्नु भएको थियो तर अब तपाईँले मेरो चाट लिनु खोजिहाल्नु म तपाईँलाई खास कुरो भन्नु यो ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने जुन गाना छ त्यो गाना नै यही प्रतिपादन भएको जस्तो मलाई लाग्छ कसरी ल हेर्नुहोस् म गाइदिन्छु Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like a diamond in the sky. यसको मतलब चाहिँ के हो नि यो गाना भनेको नाच्नको लागि बनाएको यसको कुनै मतलब हुँदैन नाच्ने हो यो गानामा बुझ्नु पऱ्यो सबैजना
नाच्नलाई बनाएको गाना हो यो. यसको धुन सुन्नुपर्छ, अर्थ हुन्छ. एउटा कुरा भन्दिउँ, जाँच्ने नभएको सर, यहाँ विद्यार्थीहरूको राम्रो रिजल्ट आएन भनेर तपाईँले भन्नुभयो नि, मास्टरहरूले कस्तो पढायो भनेर देख्नुभयो. मेहनत गरेर पढाउने कोसिस त गरिरहेको छ नि, विद्यार्थीले कोसिस पनि गरिरहेको छ. त्यो विद्यार्थीलाई पनि गाह्रो छ, कहिले खेताला जानु परेको छ, कहिले कहाँ जानु परेको छ. सबै घरको काम धन्दा भ्याएर फुर्सदको समयमा विद्यालय आउँछ, अनि त्यस्तै विद्यार्थीले राम्रो नम्बर ल्याउँछ. त्यहाँ माथि बिचरा हाम्रो जति पनि छोरी मान्छेहरू छन् नि, महिनाको 4-5 दिन त स्कुलै आउँछ. टोयलेट गतिलो हुनु पऱ्यो नि, टोयलेट बनाउनु सकेको छैन यो स्कुलले. अवस्था यस्तो छ, कुरो बुझ्नुभयो. त्यही भएर यो विद्यार्थीलाई चाहिँ तेजिलो बनाउने काम हामी गर्छौँ. अब हामीलाई तेजिलो बनाउने काम कसले गर्ने, त्यो विचार गरेर हुन्छ. यहाँ सुन्नुहोस् फेरि, हाम्रो विज्ञान सर अघि भन्ने एक्सपेरिमेन्ट गरिसक्नु भएको थियो, म त फेरि हेड मास्टर पनि, मास्टरहरू पनि मास्टर है. त यसरी जेबाइदै कुरा गरेर बिहान नै तपाईँलाई पनि कोहोरो बनाइदिनु फेरि ल ल जान्छ जान्छ म जाने. अब यो जाँच सक्यो, हजुर जान्छ. ए ल सुन्नुहोस् न, जाने बेलामा सबैलाई नमस्ते गरेर त जानुहोस्. ए ल सबैलाई नमस्ते. भगवान् गरोस् हामीले देखाएका जस्ता शिक्षक कसैले पनि देख्न सुन्न नपरोस्. यो भन्दै हामी दोस्रो व्यापारी विश्रामतिर जान्छौँ. जाउँ. हेलो, वेलकम ब्याक टु वट द फ्लब. ऑलराइट, वेलकम ब्याक टु वट द फ्लब. लेडिज एन्ड जेन्टलमेन, टुनाइट वी हैव वन सुपरस्टार. या को हुनुहुन्छ वहाँ, भेटिहालौँ. हेलो एन्ड नमस्ते, यु आर वाचिङ कान्तिपुर टिभी एचडी. कार्यक्रमको नाम हो फर द फलम. हाम्रो नाम हो मिठाइला. आज हाम्रो कार्यक्रममा सुपर स्टार आउनुभएछ साफ. म उहाँको बडका ठुलो फ्यान हो, क्या फ्यानको एसी हो साफ. गर्मीमा त पुरा उहाँ आइसकेपछि पनि मनमा शीतलता आइहाल्छ. अब बडा दिन खुस मान्छे, जिन्दगीमा उहाँ पुरा खुस मिजाज भएर आफ्नो जिन्दगी बाँचिरहनु भएछ. बडा ठुलो स्टार हुनुहुन्छ, मेरो फेभराइट. बताउँ को ढ्यान टाढान प्रडक्सन गरिब छ त मुखेले आवाज दिलाइरहेछु. ढ्यान टाढान दिलीप रामाजी छ. धन्यवाद सर मिठाईलालजी, तपाईँको प्रोग्राममा आउनु मलाई धेरै खुसी लाग्यो. सधैँ म तपाईँलाई चाहिँ यो प्रोग्राममा हेरिरहन्थेँ, आज प्रत्यक्ष चाहिँ दर्शन गर्ने मौका पाएँ, धेरै खुसी लागेको छ. ओहो सर, जो कण्ठ पारेर आउनुभएछ यो पहिला, यो ठकाउ, यो ठकाउने, यो गर्ने आज सर आउनुभएछ त आजदेखि हामी पुरा स्टाइल छौँ यस्तो यस्तो. सर आराम हुनुहुन्छ, मस्त हुनुहुन्छ, यति रेस्ट पुष्ट हुनुहुन्छ, ओठमा मुस्कान भइरहेछ, होइन. यो जिन्दगीको यो खुस मिजाज हुने यो राज के हो सर? त्यस्तो राज त केही पनि छैन. म जो सधैँ ह्याप्पी भइरहन चाहन्छु, खुसी भइरहन चाहन्छु. म डेली चाहिँ डान्स गर्छु, होइन. मेरो सुरुवात दिनको सुरुवातै चाहिँ डान्सबाट हुन्छ. गजब. जो नाच्छ त्यो बाँच्छ, जो रमाउँछ भन्ने मेरो एउटा गजब. जो नाच्छ ऊ बाँच्छ, जो बाँच्छ त्यो हाँस्छ, जो हाँस्छ त्यो रमाउँछ. एक्ज्याक्टली सर, यसमा थप्नुहोस् यो सर. हजुर हल्का फैलावट अलिकति केही धेरै भएछ हजुरको. यो फैलनी फैलाउने चिज धेरै हाल्छु मैले, त्यही भएर अनि फैलिरह. अब फैलाउने कुरोलाई अलिकति नहाल्ने विचार गर्दैछु धेरै फैलेको भएर. तर सर हजुर भगवान्को बडा क्युटहरू हो, तपाईँको फ्यान फलोइङको त कुरा के गर्ने. तपाईँ जब इन्डस्ट्रीमा आउनुभयो, एउटा हिरो जुन कलाकार आउँथ्यो, त्यो एउटा मतलब नाच्नु पनि पर्छ यार,
भन्ने जुन सिस्टम ल्याइदिनु भयो त्यसबाट त काय पलट भइहाल्यो क्या इन्डस्ट्रीकै. सर हामी अहिले याद गरेको थियौँ एउटा प्रोग्राममा तपाईँ का नाच्नुभएको थियो आगो लगायो दमकल बोलायो हजुर त्यसपछि त कुरै अर्कै भइहाल्यो है. सही हो सर त्यो के डान्स हिरै बन्छु भन्ने थियो पहिलादेखि मनमा चाहिँ त्यो बेलामा अनेस्टली भन्नुपर्दाखेरि अब त्यो टाइमसम्म जुन बेला तपाईँले कुरा गर्नुभयो आगो लाग्यो दिल्लीमा दमकल बोलाइदियो भने त्यो गीत हुन्जेलसम्म चाहिँ म हामी म चाहिँ मेरो गुरु राज शाह हुनुहुन्थ्यो उहाँको म डान्स असिस्टेन्ट थिएँ अनि हिरोहरू त्यो बेलामा अग्लो ह्यान्डसम टल टल हुनुहुन्थ्यो क्या राजेश समाल दाजु शिवश्रेष्ठ दाजु सरोज कुमार दाजुहरू धीरेन्द्र साके दाजुहरू त्यो टाइममा भनेपछि नि यसो सोच्थेँ क्या अनि आफूलाई म हेर्थेँ क्या हिरो भने चाहिँ कतैबाट रहर थियो इच्छा थियो तर सम्भावना थिएन यस्तो हुनुपर्छ अब त्यस्तो कतैबाट पनि थिएन अनि त्यसले गर्दाखेरि मैले त्यो सोच राखेँ मैले साइड लगाइदिएँ त्यसपछि मैले चाहिँ अब डान्स मास्टर बन्छु भने जिन्दगीमा डान्स मास्टर चाहिँ बन्छु हिरोइनबाट म नचाउँछु भन्ने हिसाबले पनि म लागेँ. तपाईँले भन्नुभएको त्यो आगोलाई दिल्ली दमकल बोलाइदियो भन्ने गीतमा मैले स्टेजमा एउटा एवार्डमा फङ्सनमा नाच्ने मौका पाएँ. त्यो बेलामा टेलिभिजनहरू एकदम थोरै थियो अनि त्यो डान्सबाटै म चाहिँ अलिकति फेमस भइसकेको छु मलाई थाहा थिएन. म त किर्तिपुर बस्थेँ बसमै आउन जाने गर्थेँ बसमा आफ्नै सुरुमा बसिरहेको थिएँ एउटा राम्री बहिनी ल्याएर दाजु अटोग्राफ पाउन रे है अनि म एकछिन जिल के हो मलाई कोही भनेर झुकिया हो कि जस्तो पनि लाग्यो मलाई अनि एकछिन कन्फ्युज भएँ म कताबाट अटोग्राफ के को अटोग्राफ कताबाट मतलब अनि म के लेख्ने पनि थाहा छैन क्या अटोग्राफ के लेख्ने पनि थाहा छैन कन्फ्युजमा अनि किनले मलाई चाहिँ अटोग्राफ माग्दैछ भने चाहिँ म त्यो प्रोग्राम हेरेर चाहिँ म चाहिँ अलिकति बहुत पपुलर पपुलर भएको रहेछ भने मलाई फिल भयो पहिलोचोटि अनि त्यसपछि चाहिँ अलिकति ए भन्ने भयो. सर एउटा कुरा तपाईँ यस्तो डान्स गर्ने मान्छे यो त कलाकार जिन्दा दिदी कलाकार तर फिल्म भानुभक्तबाट सुरु गर्नुभयो हेरौँ एउटा क्लिप देखाइरहेछु देखाऊ बाबु एउटा भर जन्म घास तिर मन दी धन कमायो नाम के ही रहुस पची भने राकुआ खनायो घासे दरिद्र घर को तर बुद्धि कास्तो मुभानु भक्त धनी भई कान आजयस्तो मेरा नत सम तल पाटी के छन जे धर्माई जी झर छन. सर अहिले के छ कि पहिला त हिरो आउनु कलाकार आउनु छ त पुरा म यस्तो फिल्मबाट लन्च हुन्छु भन्छ लाग्छ कि रकेट हो त तपाईँ किन हतारमा भानुभक्तमा हाम फालिहाल्नुभयो यो के छ यो फिल्म पाइरहेको थिएन वा पाएको छ खेलाइदिइहालौँ भन्ने टाइममा मलाई जसरी फिल्म खेल्नु थियो होइन एनी हाउ मलाई नायक बन्नु थियो अब किनकि अब त्यो मैले भने नि जुन बेला म फिल्म खेल्थेँ त्यो बेलामा अलि अटल अटल ह्यान्डसम ह्यान्डसम हिरोहरू हुनुहुन्थ्यो ह्यान्डसम त तपाईँ त्यस्तोतिर चाहिँ मेरो अब सम्भावना त मैले देखिनँ मैले होइन फेरि खुट्टामा भर्याङ ठोक्ने कुरा पनि आएन थिएन त्यो पनि थिएन त्यसै अब सम्भावना अनि त्यसपछि मलाई यो फिल्ममा चाहिँ खासमा भानुभक्त एकदम खोजी भइरहेको थियो होइन अनि त्यो बेलामा खासमा यो फिल्ममा चाहिँ हरिवंश दाई खेल्नेवाला हुनुहुन्थ्यो अनि 18 वर्षदेखिको उहाँको मृत्युशय्यामा जानुजेलसम्मको चाहिँ त्यो रोल गर्नुपर्ने थियो मलाई यङ बनाउनु मिल्थ्यो बुढो पनि बनाउनु मिल्थ्यो तर हरिदाईलाई चाहिँ यङ बनाउनु मिलेन बुढो पनि बनाउनु मिल्ने कारणले गर्दाखेरि अनि हरिदाईले नै मलाई ल बाबु यो फिल्ममा चाहिँ एकचोटि अडिसन देऊ भनेर भन्नुभयो र मलाई यादव दाईकोमा म पुगेर अडिसन दिएर मैले पुरै स्क्रिन टेस्ट दिएपछि म पास भएर अनि म चाहिँ यसमा तपाईँ पुरा जानुभयो जाने गएँ र इन्ट्रेस्टिङ कुरा अब यसमा त श्लोकहरू पनि छन् नि त होइन अलिकति अब जस्तो भानुभक्तको परिचय माग्दाखेरि पनि होइन तपाईँको परिचय पाउँ भन्दा उहाँ कवितामै भन्ने तपाईँको परिचय पाउँ पहाडको अति देश बेस तनहुमा श्री कृष्ण ब्राह्मण थिया खोज उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन्दिया विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया उनका नातिमा भानुभक्त भनिकनौ यो जानी चिनी लिया यसरी गर्नुपर्ने डान्सरबाट म एक्टर भएको म चाहिँ पुरै स्टाइल दिँदो रहेछु क्या होइन पहाडको अति देश बेस तनहुमा श्री कृष्ण ब्राह्मण थिया दिँदो रहेछ क्या नाच्छ
फिल्मबाट झन्डै निकालिनु लानु भएको थियो सर. एउटा इन्सिडेन्ट हामीलाई यो याद आयो कि यादव खरेल सरलाई सरले तपाईँलाई डायलग याद गर्न एउटा कोठामा थुनिदिनु भएको थियो. हजुर. त्यसपछि तपाईँ स्लोक याद गर्न मिल्थ्यो. तपाईँसँग यादवाद भएन. यो एउटा इन्सिडेन्ट गजब छ. हामी म फर्स्ट डे फिल्मको सुटिङ अब हिरोलाई अहिले पो गाडी लिन जान्छ घरसम्म होइन. हिरो चाहिँ हिरै भएको म हिरा भाइ. म अब सालेक भाइ सिंह दरबारमा मेरो सुटिङ थियो. सिंह दरबारमा बेलायती बैठकमा आउनु भन्नुभएको थियो. बसबाट वरले चेट्टा वर्ष यसो हेरेको पत्रिका राखेको हुन्छ नि त. यसो पत्रिका चिन्या चिन्या मान्छे जस्तो पत्रिकाको फ्रन्ट पेजमा यो कान्तिपुरकै कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा यसो चिन्या चिन्या जस्तो मान्छे छ फ्रन्ट पेजमा फ्रन्ट पेजमा फ्रन्ट पेज को थाहा छ को मेरो फोटो. खर पर्छु मेरै नाम छ यार. भानुभक्त सेलेक्ट भए उहाँको सुटिङ आज तयारी रहे. चार पाँचजना मान्छे यताउता हेरेको त्यही पत्रिका पढेर बसेको थिएँ क्या. मैले साइडलाई नि सब्जी गरे. त्यसपछि त्यो किनेर अब त्यो बेलामा सस्तो पनि पर्थ्यो पत्रिका. अलिकति महँगो भइदियो पत्रिका किन्ने पैसा पनि हुँदैन थियो. अलिक सस्तै थियो त्यो बेलामा. सायद एक रुपियाँ पनि पाउँथ्यो. पाँच रुपियाँसम्म मात्र भयो नि त्यो पत्रिका किन्ने पैसा छैन मसँग. किनकि बजेट के थियो भने बस भाडा पाँच रुपियाँ दुई रुपियाँ लाग्थ्यो. आउनु जानु दुई रुपियाँ होइन तिन रुपियाँ यसो उसो होइन. पाँच रुपियाँमा त भयो नि त्यो पत्रिका किन्न सक्ने खुबिलिटी थिएन. एक रुपियाँले किनेर दौडेँ बाटोमा होइन. त्यति त्यो बेलामा यस्तो भिडभाड हुँदैन थियो कि काठमाडौँ. यसो हेऱ्यो नि अलिकति कोही छ यसो फुर्सद भएको मान्छे बिस्तारै हिँड्छ भने गर्दै सिङ गरेर पुगे. सुटिङ गर्न स्टार्ट गरेँ. सुटिङ सुरु भयो. त्यो बेलामा मेरो एउटा भाषा विवाद गर्नु थियो क्या. भानुभक्तले त सायद भाषाको संस्कृतलाई नेपाली भाषामा ट्रान्सलेट गरेर मा के अरे रामायणलाई गर्नुभएको नि त. विवाद थियो मेरो चाहिँ नि सिन थियो सिद्धान्त राम जोशीसँग. उहाँहरूको मैले बच्चैदेखि रेडियोमा न्युज सुनिरहेको हो. यो रेडियो नेपाल हो सिद्धान्त राम जोशीबाट समाचार सुन्नुहोस् यस्तो सुनिरहेको बानी होइन. अनि सर्ट भयो मेरो डालेको थियो. उहाँको पहिला डालेको थियो जस्तो मेरो डालेको थियो. पण्डितजीले भाषालाई भेडिनी भनेर गर्नुभयो. मेरो डाइलेक्ट थियो खर्ता खुल सब बिर्सेँ मैले. अनि फेरि त्यो बेलाको भाषा पनि 200 वर्ष अगाडिको छैन. क्रियापदमा या लगाउनु पर्ने खाया गया भया लगाउनु पर्ने. अनि डाइलेक्ट बोल्दै थिएँ पण्डितजीले भाषालाई भेडिनी भनेर. यता फेरि भाषाको विभिन्न डक्टर हुनुहुन्थ्यो डक्टरहरू भाषाविज्ञ नि रसो भयो भन्नुहुन्थ्यो. त्यसपछि मैले सोचेँ यो जुन खाल्टो छ जुन एउटा सिन छ नि भइरहेछ नि त्यो जुन त्यो खाल्टो खनेर चाहिँ छेरेर चाहिँ नि छेरेर पानी हुन्थ्यो. अन्त ठुलो भैँचालो गइदिनु हुन्थ्यो. फिल्म त खेल्नु पर्दैन थियो. कहाँ आएर फर्सेछ. बाथरुममा गएँ. धेरै बेर सिन भयो क्या. मैले सक्दै सकिनँ क्या. खाया गए पनि भन्नु पर्ने कहिले रसो दीर्घ भन्छन् यो भन्छन्. अब सोचेँ मैले अब भाग्छु रुममा भाग्छ अब भनेर एकछिन म टोइलेटमा रोएँ. म खासमा कहाँ आएर फसिएछ भनेर रोएँ भने क्या. एकछिन सुक्दैन कहाँ भानुभक्त यस्तो गर्ने मुड थियो तपाईँको. अनि भाग्न भनेर चट्टलाएर जान निस्किँदा थिएन. यसो हेरेको त्यही कान्तिपुर पत्रिकामा त्यही फोटो कताबाट त्यहाँनिर पत्रिका टोइलेटमा देखेँ क्या. मैले साइडमा निस्किनु लाग्नु देखेँ क्या. आज भानुभक्त सेलेक्ट भयो भनेर देखाएको छन्. भोलि भानुभक्त भाग्यो भनेर पनि फेरि यसरी नै आउँछ म डानेर मलाई नलाई फेरि गएर सुटिङ गरेँ. दिनभरि सुटिङ गरेँ. डास्टमा लास्टमा डास्टले ल बाबु यो फिल्मको सबभन्दा मेन गाह्रो सिन मैले आज गराएको थिएँ तिमीले गऱ्यौ तिमी सेलेक्ट भयो अब तिमीले फिल्म मजाले सक्छौ भन्नुभयो. यति रोएँ फेरि खुसीले फेरि सर यो तपाईँ त्यसपछि साफ कालो चस्मा लगाएर विशाल बजार तर घुम्न थाल्नुभयो. हेर्नुहोस् एकपटक
नगर्नु है सुर्ता महिना दुई चार हजार को हेर्नुहोस् ओ माई गड ओ माई गड सरको यो बेस्ट स्टेप लाग्छ मलाई ओ यस यस ओ माई गड सर सर वाट अ स्टेप सर वाट अ डान्सर सरलाई त कोही कोरियोग्राफी गराउनै पर्थेन होला होइन होइन कोरियोग्राफी गर्नुपर्छ मैले जति राम्रो कोरियोग्राफर पाउँछु होइन त्यति नै राम्रो चाहिँ मैले चाहिँ स्टाइल दिन सक्छु हामी भनेको त अब पर्फर्मर हो क्या हामी चाहिँ कोरियोग्राफर भन्दा पनि कसैको गाइड भयो भने चाहिँ नि बोल्दा चाहिँ हामीले गर्ने मौका ठ्याक्क त्यस्तो नदिए त्यसलाई स्टाइल सर त्यो पैसा जुन देखाइरहेको थियो हामी सुने कि बहुत पैसा हुन्थ्यो तपाईँसँग दिनमा सात तिन लाख चार लाख रुपियाँ गोजीमा भइरहन्थ्यो त्यसपछि तपाईँ जब सुटिङ सकाउनुहुन्थ्यो त्यो पैसा लिएर घर गइहाल्नुहुन्थ्यो भोलि बिहान त्यही पैसा लिएर ड्रेसैमा तपाईँ फेरि वापस आउनुहुन्थ्यो पछि त्यो ड्रेसवाला लुगा ड्रेसमा नै लाग्थ्यो त्यो पैसा कहाँ जान्थ्यो यस्तो केही घटना थियो बताउनु सर के त्यो टाइममा चाहिँ नि अब यति धेरै बिजी हुन्थ्यो कि होइन दिनमा एक दुईजना प्रड्युसर आइरहन्थे होइन अब डेट सेट मिलाउने भनेर हुन्थ्यो अब एग्रिमेन्ट गर्ने चेक दिने चलन थिएन त्यो बेलामा यताउता पैसै बोकेर आएको हुन्थ्यो राख्थेँ सुटिङ सुटिङ गर्थेँ कहिले कुन लुगा कतातिर कता बहुत पैसा हराउँथ्यो क्या कहिले कहिले सम्झिन्थ्यो ए त्यो पैसा कहाँ थियो भन्दा कहाँ थियो सम्झिँदा सम्झिँदाखेरि होइन त्यस्तो त्यस्तो इन्सिडेन्ट्सहरू चाहिँ धेरै हुन्थ्यो त्यो टाइममा म मेरो सुरुवात अलिकति तपाईँलाई भनौँ म ग्रुप डान्सर भएको हो म ग्रुपमा डान्स गर्थेँ ब्याकग्राउन्डमा त्यो बेलामा मैले नाचेको हजार रुपियाँ पाउँथेँ त्यो हजारमा नि कमिसन काटेर 800 रुपियाँ हामीलाई दिन्थ्यो होइन 800 रुपियाँ कमाइरहेको मान्छे एकचोटि 1.5-2 लाख रुपियाँ हुन थाल्यो मेरो गोजेटमा त्यसपछि त मलाई सिधा घर जानै मन लाग्नु छोड्यो क्या होइन घर पुग्नुलाई मलाई त यता ठोकिँदा उता ठोकिँदा उता ठोकिँदा उता ठोकिँदा र लास्टतिर ठोकिन्थेँ म घरमा किनकि अब पैसा छ पैसा छ यतै छ यतै छ होइन सिधै जानै मन नलाग्ने घर कुहिएर जान मन लाग्ने ठिक छ सर सर मैले सुने सरको जुन यो भातसँग बडा प्रेम थियो स्पोर्ट बललाई पहिल्यै भन्नु त बिहान भात खेला के हो सर यो होइन प्रायःसम्म चाहिँ अब यस्तोसम्म मनपर्ने कि अब हेर्नुहोस् मलाई भातै अखण्डै मनपर्ने कोही भएको भने जस्तो क्या भात बनाएपछि मलाई अखण्डै मनपर्ने प्रलय मनपर्ने क्या प्रलय मनपर्ने सर एउटा तपाईँलाई अर्को तपाईँको फ्यान्टास्टिक भिडियो देखाउन चाहन्छु सर यो गजबको दृश्य छ सर देखाउनुहोस् एकचोटि हेरौँ तपाईँ पुरा पिच्छा परिहाल्नु भएछ अब हाँसो हेर्नु सरको सरको प्रपोज गर्दाखेरि पनि घर जन्ममा घाँस तेरो मन दिए धन कमायो भनेर कवितामा नाच्ने मान्छे सर त समाचारमा पनि नाच्न सक्नुहुन्छ आजको मुख्य समाचार एक सर हजुरको यो रिसेन्ट एउटा पिक्चर देखाउन चाहन्छु जसले भन्छ कि It's not the end. Dance ajay baki cha. Yes! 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 Gajab! Gajab! Sir, dance ajay baki cha. Yes! Yes! Sir, Sir, aba hami tapailai. प्रश्न सोच्छु है सानो सानो प्रश्न त्यसको जवाब तपाईँले यो पुङ्गी बजाएर दिनुपर्ने छ ए कुरा के छ कि त्यो कुरा साँचो भने तपाईँ बजाउनुहोस् अरे होइन भने दुईवटा ओके रेडी ओके ट्राई गर्नुहोस् एकचोट अब फेरि होइन ठिक छ ओके सर डोन्ट माइन्ड तपाईँ खानावना खानुभयो आफै ढुस भइहाल्नु
तपाईँलाई कता कता ग्यास आइरहेछ, मान्छे पुरा छ, हल्का कोही थाहा नपाउने गरिकन तपाईँ सर प्लिज सरले त्यस्तो केही ग्यास देखाऊ, सरको एक्सन देखाऊ भएछ सर यस्तै कि फुस अब अन्न पानीको शरीर हो, कहिले कहिले फुड पोइजन पनि हुनसक्छ मिस्टेकली मात्र गर्न खोजेको भएको छ सर, भेरी गुड। अनि हतार सुटिङमा त्यो पनि नगरकोटतिर कतातिर लिक नै भएर चाहिँ नि प्याकअपै गरेर घर फर्किनु परेको थियो सुटिङ पुरा लिक्विड सलिड यहाँबाट हे भगवान् साफ कति दुःख छ देख्नुभयो कलाकारलाई। सो तपाईँ पुरा स्टाइल पारेर जानुभयो हा, पुरा पुरा साफ सर्ट प्यान्ट यहाँ लगाइरहनु भएछ, आ हेर्नु जिपर खुला छ, त्यस्तो अवस्था भएछ। त्यो अस्ति मात्र मेरो सालीको बिहा थियो होइन, पुरा खतरा भएर गएन अनेस्टली, एकदम एक वान विक अगाडि मात्र भएको होइन, पुरा मजाले पुरै सबसँग हेलो हाई गरेछु होइन, राम्रो मान्छेसँग गरेर बस्छ बस्यो त खालि फोले पो छ त यार त्यसपछि मलाई यो यति लाज लाग्यो त्यो मेरो फेरि बेहुलापट्टिको त्यत्रो फ्यामिलीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू सबलाई फेरि एकदमै सब राम्रै ढोक दिनु हो सरलाई केही सोध्नु छ जान्न जाँदै मलाई के सोध्नु र होइन, अब तपाईँको यो प्रोग्राम एकदमै पपुलर प्रोग्राम छ, तपाईँले जुन सटार दिनुहुन्छ जुन एउटा हरेक कुराहरूलाई होइन एकदमै बेस्ट छ होइन, अझै अझै राम्रो गर्दै जानुहोस्, अझै नराम्रा कुराहरूलाई होइन अझै चाहिँ तपाईँको यस्तो यो कार्यक्रम मार्फत थ्याङ्क यू व्यङ्ग गर्दै जानुहोस्, व्यङ्ग गर्दै जानुहोस्, व्यङ्ग गर्दै गर्दै गर्नु सर, सरको आवाज कता कता हरिवंश सरसँग मिल्छ भन्छ होइन स्टाइल सर प्रभावित यो कुरामा चाहिँ म मलाई पहिला पहिला चाहिँ मलाई थाहै थिएन मलाई हरिदाईसँग अनुहार मिल्छ भनेर होइन, जसले पनि भाइ तपाईँको स्वर ठ्याक्कै हरिदाईसँग मिल्छ नि भन्छ भन्दाखेरि होइन कि जस्तो लाग्थ्यो क्या, अनि पछि मलाई थाहा भयो धेरैचोटि मान्छे झुकेँ क्या मेरो स्वरबाट, धेरै मान्छे झुकिनु भयो फोनबाट तपाईँ मैले झुक्नै पर्दैन थियो, मैले अनेस्टली नझुकाउँदाखेरि नै जस्तो मैले एकचोटि इन्क्वायरीहरू नम्बर माग्ने चलाउनु हुन्थ्यो नि त 197 फोन गरेँ हेलो त्यहाँ गुण सिनेमा हलको नम्बर पाउन भन्थेँ हरिदाई बोल्नु भयो हो नम्बर दिन्थ्यो गुण सिनेमा हलको नम्बर पाउन गोपी कृष्ण घर नम्बर पाउन हरिदाई बोल्या हो धेरैचोटि यो भयो क्या मेरो मिल्छ क्या हो, त्यसपछि हामीले अलिकति ट्याकल गर्न थाल्यो, पैसा हुँदैन थियो फिल्म हेर्न पर्ने पैसा हुँदैन थियो, किन के त जुक्ति लगाउनु पऱ्यो हेलो भाइ गुड सिनेमामा भाइ नमस्ते म हरिवंश दाई बोलेको भाइ दाई नमस्कार त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउनेवाला छन् भाइ यसो यसो त्यहाँ टिकट राख्दैन है भाइ दाईले भनेपछि भइहाल्छ नि सुशील छेत्री हाम्रो ज्ञान थियो मरेर कनेक्ट गरेर बसमा पुग्न हलसम्म पुग्ने पैसा हुन्थ्यो, अनि म्यानेजरको नाम भन्ने हुन्थ्यो हजुर म्यानेजरले भेट्न आएको दाइ नमस्ते ऊहो अनुहार पनि सेम रे सर, अनि क्याबिनमा सर आइदिनु भयो बडा खुसी लाग्यो सरको उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ सरलाई, यतिकै रिष्टपुष्ट दुरुस्त भइरहनुहोस्, सरमा जुन चञ्चलपन छ एउटा बडा गजब राम्रो भनाइ छ कि
मेरो उमेरले मलाई भन्छ कि ए त म उमेर जस्तो व्यवहार गर त म मेरो उमेरलाई भन्छु तत् म गर्दिनँ त्यस्तो गऱ्यो भने मेरो बालापन जान्छ मेरो चञ्चलपन जान्छ त म उमेर जे होस् चञ्चल त रहिरहन्छ बालापन रहिरहन्छ त्यो बालापन शर्मा रहिरहोस् कामना गर्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू हेलो दिस इज मी मिठाई लाल आई नो यु लाइक मी एन्ड लभ मी लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या जतानु परेन त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ गर्नु ल एकै राख्न यसमा यार जहिले खाली हुन्छ के हो सब्सक्राइब गर्नुहोला